जुन प्रकरणमा सरकारले आफ्नो कदमहरू अगाडि बढाएकै नै छ हैन छानबिन प्रक्रियाहरू अगाडि बढाएकै नै छ र यसमा गम्भीर रूपले अझ पनि दरो तरिकाले सरकारले काम गर्नुपर्छ किनकि यो देशकै नै अपमान भयो एउटा ट्रान्जिट प्वाइन्ट सुन तस्करीमा नेपाल देखियो यसकारण मुलुकको नै बदनाम हुने स्थिति आएको हुनाले सरकारले यसलाई गम्भीरता रूपले अगाडि बढ्नुपर्छ अझ दरो तरिकाले यसलाई छानबिन बढाउनु पर्छ र मूल धनीलाई समात्नुपर्छ ताकि मूल यो तस्करी गर्ने मूल नायकी को हुन् उसलाई चाहिँ कटघरामा ल्याउनु पर्छ कानुनको दायरामा ल्याउनु पर्छ अब हेर्नुहोस् अब गृहमन्त्री र अर्थमन्त्रीको जुन संलग्नताको कुरा आइरहेको छ म अब त्यो विषयमा म ठ्याक्कै के भन्ने हो भने जसले जोस राज्यले आफै समातेको छ अनि गृहमन्त्रीको संलग्नता अर्थमन्त्री संलग्नता कसरी भयो यो पनि प्रश्न छ नि राज्यले त समातेको छ अरूले त समातेको छैन कुनै व्यक्तिले समातेको छैन होइन राज्यले नै समातेको छ अनि राज्यको अङ्ग चाहिँ अब कसरी भयो यसकारण यसलाई छानबिन गर्नुपर्छ दरो तरिकाले छानबिन गरेर अगाडि बढ्नुपर्छ हेर्नुहोस् राजीनामा माग्ने कुरो तुक होइन राजीनामा माग्ने कुरो तुक होइन किनकि राजीनामा कसले मागिन्छ आरोप ठड्यो होइन संलग्नता देखियो अनि संलग्नता हेर्ने यसको प्रमाण कसित छ र छैन नि मेन त अहिले राज्यले नै समातेको छ यस्तो ठुलो परिणाममा सुन अब राज्यले छानबिन प्रक्रिया अगाडि बढाएको छ र यसलाई मलाई लाग्छ कि एउटा आयोग नै बनाएर अगाडि बढ्नुपर्छ राज्यले आयोग बनाउने दरो तरिकाको अलिक मजबुत आयोग बनाउने अनि यो छानबिन चाहिँ दरो तरिकाले गर्नुपर्छ किनकि यो आजदेखि तस्करी भएको छैन यो त तस्करी त लाग्छ कति वर्षदेखि भइरहेको तस्करी हो यसकारण राज्यले यसलाई एउटा ठुलो आयोग बनाएर अगाडि बढ्नुपर्छ।